नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एमसीसी परियोजनाको टेन्डरका लागि तयार रहन निर्माण व्यवसायीलाई प्रधानमन्त्रीको आह्वान। ठेक्का लिएर काम नगर्ने परिपाटी अन्त्य गर्नुपर्ने भनाई। मुलुकमा सबै काम सेटिङमा भइरहेको एमाले अध्यक्ष ओलीको दाबी। सर्वोच्चमा गोरु ब्याएर सत्ता गठबन्धन जन्मिएको टिप्पणी। स्थानीय निर्वाचनको तयारी बारे आयोगले गरायो दलहरूलाई जानकारी। आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने साना दलको माग। पालन गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। बहुराष्ट्रिय कम्पनी कोकाकोला विरुद्ध उच्च अदालतमा कर छलीको मुद्दा। 7 अर्ब 43 करोड 63 लाख जरिवाना असुल गर्न माग। खाने तेलको बजार मूल्य 15% बढ्यो। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि सरकारी निकाय रमिते। सरकारको कमजोर नियमनको कमजोरको फाइदा चाहिँ के त व्यवसायले उठाएको अवस्था छ। र त्रिभुवन आर्मी झापा गोल्ड कपको फाइनलमा प्रवेश। 7 दोबाटो युथ क्लब 4-1 ले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको आह्वान सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी परियोजनाको टेन्डरका लागि तयार रहन निर्माण व्यवसायीहरूलाई आह्वान गरेका छन्। काठमाडौँमा आयोजित निर्माण व्यवसायीको साधारण सभामा प्रधानमन्त्री देउबाले एमसीसी संसदबाट पास भई कार्यान्वयनको चरणमा गइसकेकाले अन्तर्राष्ट्रिय स्तरमा हुने टेन्डरमा सहभागी हुन निर्माण व्यवसायीलाई तयार रहन आग्रह गरेका हुन्। हाल कार्यान्वयनमा रहेको सार्वजनिक खरिद ऐनलाई समय सापेक्ष र व्यवसायीहरूको सुझाव बमोजिम परिमार्जन गरिने समेत देउबाले बताए। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ग्लोबल टेन्डर ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ। देउबाले एउटै निर्माण कम्पनीले धेरै ठेक्का लिएर समयमै काम पुरा नगर्ने परिपाटी अन्त्य गरिनुपर्ने पनि बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीका शर्तहरू अन्य वैदेशिक सहायताको शर्तभन्दा पारदर्शी र खुकुला रहेको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा परशुराम शकुन्तला स्मृति सेवा प्रतिष्ठानले आयोजना गरेको सम्मान कार्यक्रममा कार्कीले एमसीसीले नेपालको गरिबी निवारण र दिगो आर्थिक विकासको मात्र लक्ष्य राखेको समेत दावी गरे। तर एमसीसी राष्ट्रहितमा छ। एमसीसी यो मुलुकको गरिबी निवारण र दिगो आर्थिक विकास यसको लक्ष्य छ। कार्कीले दिगो विकास र सुशासन सरकारको प्राथमिकता रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले सर्वोच्च अदालतमा अपत्यारिलो ढङ्गबाट गोरु ब्याएको टिप्पणी गरेका छन्। शुक्रबार पोखरामा आयोजित प्रेस चौतारी नेपालको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सर्वोच्च अदालतमा गोरु ब्याएर 5वटा गठबन्धन रूपी बाछा जन्मिएको बताएका हुन्। अध्यक्ष ओलीले अहिले सबै काम सेटिङमा भइरहेको दावी गर्दै संविधान जनादेशको माहौल र जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइएको आरोप समेत लगाए। गोरु ब्याउँदैन भन्दै नेपालको सर्वोच्च अदालतमा ब्यायो। उहिले बनाएको 52 सालमा अहिले गोरु ब्यायो मात्रै होइन 5वटा पाठा पायो। अध्यक्ष ओलीले अहिले नेपालका राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएको बताउँदै एउटा लोकतन्त्रको पक्षमा र अर्को जालीझेली षड्यन्त्रमा लागि परेको आरोप लगाए। उनले अहिले भइरहेको जालझेललाई आगामी निर्वाचनबाट ध्वस्त बनाइदिने दावी पनि गरे। लोकतन्त्रको पक्षमा एउटा फरेब तन्त्र जालझेल षड्यन्त्र टिक्रम मुद्दा मामिला यसको पक्षमा जाली फटाहा राजनीति एउटा जनराजनीति हो। राष्ट्र निर्माणको राजनीति एउटा बिगार्ने राजनीति।
अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका बेला जङ्गे बनेका पुष्पकमल दाहाल र माधव कुमार नेपाल अहिले बुङ्गे भएको टिप्पणी समेत गरे। उनले सरकार ढाले भन्नेहरू अहिले ढोका बाहिर कसैले प्रसाद दिन्छन् कि भनेर बसिरहेको पनि बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश कठिन मोडमा पुगेको बेला रक्षार्थ उभिने पार्टी माओवादी केन्द्र मात्रै भएको बताएका छन्। पार्टीको कर्णाली कमिटीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका अध्यक्ष दाहालले हरेक कठिन घटनाक्रममा आफ्नो पार्टीले देशलाई सही गतिमा डोर्याउन निर्णायक भूमिका खेलेको बताएका हुन्। पछिल्लो समय एमसीसी प्रकरणले थप भरोसा माओवादीप्रति बढेको उनको दाबी छ। त्यस्तो नहोस्, राष्ट्रको हितमा एमसीसी परियोजनाको कारणले कतै गठबन्धन टुट्ने हो कि समीकरण बदलिने हो कि त्यति मात्रै होइन, देशको राजनीति नै अस्थिरता र अराजकताको अर्को चक्र दुष्चक्रमा फस्ने हो कि भन्ने प्रश्न सर्वत्र उठेको स्थिति थियो। अध्यक्ष दाहालले एमसीसी पारित गर्ने क्रममा राष्ट्र विभाजन हुने खतरा भए पनि त्यसलाई सही मार्गमा ल्याउन एमसीसी पारित गरेर विभाजन हुनबाट फेरि पनि माओवादीले नै जोगाएको दाबी गरे। एमसीसी पारितपछि सत्तारूढ गठबन्धन सुरक्षित भएको दाबी उनको छ। व्याख्यात्मक घोषणामा अमेरिकाको समर्थन भएकाले यसको महत्त्व बढेको र औपचारिक पत्र पठाएर जवाफ लिन सरकारको ध्यान आकर्षण गराएको उनले उल्लेख गरे। आफूले गठबन्धन मात्रै नभनेको र पार्टीलाई मजबुत बनाउन एकताबद्ध गर्ने अभियानमा लागेको अध्यक्ष दाहालले बताए। पार्टी नै विभाजन हुन लाग्यो भन्ने चर्चा केही दिन चले पनि केन्द्रीय समितिबाट पार्टीलाई एकताबद्ध गर्न र एउटै विचार लाइनको आधारमा निर्वाचनमा जाने गरी निर्णय गरिएको अध्यक्ष दाहालले बताए। विभिन्न दलका नेताहरूले स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने अधिकतम सीमाका विषयमा निर्वाचन आयोगसँग प्रश्न उठाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारीबारे शुक्रबार गरेको छलफलमा उनीहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमा बढाउनुपर्ने र खर्चको नियमन गर्नुपर्ने बताएका हुन्। त्यस्तै साना दलहरूका प्रतिनिधिहरूले निर्वाचनका लागि आफूहरूले माग गरेको चुनाव चिन्ह पाउनुपर्ने बताए। उनीहरूले निर्वाचन आचार संहिता कडाइका साथ पालना गराउनुपर्ने सुझाव पनि आयोगलाई दिएका छन्। आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालना गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। छलफलमा राष्ट्रिय मान्यता प्राप्त दलबाहेक 73 दलले आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने माग गरेको र कानुनमा भएको व्यवस्था अनुसार नै अघि बढ्ने जानकारी आयोगले गराएको छ। छलफलपछि दलका नेताहरूले निर्वाचनमा हुने खर्चको नियमन हुनुपर्ने र निर्वाचनमा भाग लिने कुनै पनि दललाई भेदभाव गर्न नहुने बताएका थिए। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौँ। त्यो आइसके पछाडि हामी यसबारेमा गर्छौँ। अर्को साइबर क्राइम कन्ट्रोल सम्बन्धमा पनि साइबर ब्युरो हामी बनाउने योजनामा छौँ भनेर उसको जवाब त्यति नै। खर्च त सकभर घटाएकै राम्रो हो, तर चाहिँ जसले बढी खर्च गर्छ त्यसले चाहिँ कारबाहीको व्यवस्था पनि हुनुपर्छ। त्यस विषयमा पनि उहाँहरूले हामीले यसपालि चाहिँ अनुगमनको सन्दर्भमा निर्वाचन आयोगले छुट्टै मेकानिजम बनाएर पनि हामी काम गर्छौँ भन्नुभएको छ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। एमालेका प्रतिनिधिहरूले मतपत्रमा चुनाव चिन्ह हरियो बनाइएको भन्दै आयोगको ध्यान आकर्षण गराएका थिए। बहुराष्ट्रिय कम्पनी कोकाकोला विरुद्ध कर छलीको मुद्दा दायर भएको छ। 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ बराबर कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागले शुक्रबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ बराबरको बिगो र बिगोको 100% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63,822 रुपैयाँ असुल उपर गरिनुपर्ने राजस्व अनुसन्धान विभागले दायर गरेको मुद्दामा उल्लेख छ। उच्च अदालत पाटनका अनुसार विभागले 2071 सालमा कम्पनीको सेयर बिक्री गर्दा भएको लाभको कर नबुझाएको भन्दै कुल 3 अर्ब 71 करोड
81,50,411 रुपैयाँ बिगो र त्यसको 100% जरिवाना गरेर कुल 7,43,63,08,22 रुपैयाँ माग दाबी गर्दै मुद्दा दायर भएको हो। कोकाकोलाको स्वामित्व खरिद बिक्रीमा कर छली भएको विभागको दाबी छ। बोटल्स नेपाल लिमिटेडको स्वामित्वमा रहेको सेयर बेच्दा उक्त कम्पनीले ठूला करदाता कार्यालय लगायत सम्बन्धित निकायलाई नै जानकारी नै नदिई कर छली गरेको विभागले जनाएको छ। पछिल्लो समय रसिया युक्रेनको युद्धको बहानामा नेपालमा खानेतेलको मूल्य आचक्ली बढेको छ। खानेतेलको मूल्य गत महिनाको तुलनामा यस महिनामा 15% वृद्धि भएको छ। खानेतेलको मूल्यमा बढेको मूल्यले विपन्न र गरिब परिवार सबैभन्दा मारमा परेका छन्। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स विश्वास प्लम्बिङ को शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। यति बेला नेपाली बजारमा दैनिक चुल्होमा नभई नहुने उपभोग्य वस्तु खाने तेलको मूल्य अकासिएको छ। रुस युक्रेन युद्धको बहानामा यति धेरै मूल्य बढाइएको छ कि जहाँ विपन्न र गरिब परिवारले खरिद गरी उपभोग गर्न नसक्ने अवस्था छ। बजारमा खानेतेलको मूल्य 15%ले बढेको छ। गएको माघ महिनाको तुलनामा फागुन महिनामा अत्याधिक मूल्य बढेको छ। माघ महिनाको भन्दा फागुन महिनामा भटमासको तेल प्रति लिटर 35 रुपैयाँले बढेको छ। त्यस्तै सनफ्लावरको तेल 30 रुपैयाँले, तोरीको तेल 40 रुपैयाँले वृद्धि भएको छ। यस विषयमा उपभोक्ता अधिकार कर्मीहरूले भने सरकार गैर जिम्मेवार भएको बताएका छन्। उपभोक्ता अधिकार कर्मी माधव तिमसिना भन्छन्, बजारमा कृत्रिम अभाव सिर्जना गरेर अस्वाभाविक मूल्य बढाउँदा पनि सरकार भने मौन छ। युक्रेनमा युद्ध त 1 महिना अगाडि भयो सुरु भएको हो, तर 1 महिनाभित्रमा त हामी कहाँ मगाएको सामान आइपुगेको छैन। किनकि विभिन्न व्यवसायीसँग सल्लाह गर्दै गर्दा पनि, छलफल गर्दै गर्दा, कुरा सुन्दै गर्दा 3 महिना, 4 महिना, 5 महिना, 6 महिना लाग्दै गर्छ सामान आउन भन्ने उनीहरू भन्छन्। तर युद्ध भएको तत्काल तुरुन्तै मूल्य बढ्छ भन्ने बित्तिकै सरकारको अनुगमन नियमन कमजोर भयो। सरकारको कमजोर नियमनको कमजोरको फाइदा चाहिँ के त व्यवसायले उठाएको अवस्था छ। रुस युक्रेन विवादलाई बहाना बनाएर उपभोग्य वस्तु लुकाउने तथा अस्वाभाविक मूल्यमा बिक्री गर्ने विक्रेतालाई कारबाही समेत गरेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले हलुको जवाफ दिएको छ। विभाग भन्छ, इन्धनको मूल्य बढेकाले तेलको मूल्य पनि बढेको हो। बजारको अनुगमन गर्ने निकाय विभागले नै सम्बन्धित व्यवसायीमाथि निगरानी बढाउनुको साटो उल्टै संरक्षण गर्ने गरेको छ। 1-1.5 महिना अगाडिको तुलनामा अहिले खाने तेलमा चाहिँ मूल्य वृद्धि भयो भन्ने पनि गुनासो आएको छ र हामीले 2-3 दिन अगाडि मात्रै यो तेल घिउ उद्योग व्यवसायीहरूसँग छलफल गर्दाखेरि उहाँहरूले अहिले चाहिँ हाम्रो तेलको औसत चाहिँ मूल्य एमआरपी चाहिँ 270 रुपैयाँ प्रति लिटर चाहिँ त्यो हाम्रो एमआरपी हो भन्नुभएको छ। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्नु सामान्य जस्तै बनाइएको छ। यसरी अस्वाभाविक मूल्य बढे पनि अनुगमन गर्ने निकाय नै गैर जिम्मेवार बन्दा उपभोक्ता मारमा परेका छन्। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट। डिवाई 28 नामक हाइब्रिड धानबाट भएको क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै किसानहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सरकारबाट समयमै क्षतिपूर्ति नपाएको भन्दै पीडित किसानहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले अखिल नेपाल किसान महासङ्घका अध्यक्ष डाक्टर प्रेम दङ्गालले सरकारले साना किसानलाई धानमा भएको 100% क्षतिपूर्ति दिनुपर्ने माग गरेका हुन्। त्यो भएको क्षतिको 100% किसानहरूलाई क्षतिपूर्ति र राहतको कार्यक्रम घोषणा गर। हामी यो मागलाई लिएर देशव्यापी रूपमा सङ्गठित हुँदै किसानहरूलाई आन्दोलित गर्दै हामी अगाडि बढिरहेका छौँ। प्रदर्शनमा किसानहरूले समयमै मल, बिउ र कृषि सूचना नदिएकोले सरकारले क्षतिपूर्ति नदिएर थप पीडित बनाएको भन्दै आक्रोश समेत व्यक्त गरे। लागत मूल्य बराबरको क्षतिपूर्ति पाउनुपर्छ र किसानले त्यो क्षतिपूर्ति समयमा पाउनुपर्छ। किसानले स्थानीय तहबाट निकायबाटै चाहिँ क्षतिपूर्ति पाउनुपर्छ।
उनीहरूले तत्काल धानमा भएको क्षतिपूर्ति उपलब्ध नगराए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी समेत दिएका छन्। कोरोना र कोटाकै कारण रोकिएको लोकसेवा आयोगको विभिन्न तहको परीक्षा अझै अन्योलमै छ। 1 वर्ष अघिदेखि स्थगित भएको परीक्षा समयमै नहुँदा सयौं परीक्षार्थीहरू मारमा परेका छन्। कोरोनासँगै सर्वोच्चको सुनुवाईमा भएको ढिलाइले उनीहरू थप मारमा परेका हुन्। यिनी हुन् झरना रिजाल। यिनले 1 वर्ष अघिदेखि अधिकृत तयारी गर्दै आएकी छिन्। 1 वर्ष अघि हुने भनिएको परीक्षा नहुँदा झरना जस्ता सयौं परीक्षार्थीहरू मारमा परेका छन्। जसोतसो खर्चको जोहो गरेर अधिकृत बन्ने सपना बोकेर राजधानी छिरेकी झरना परीक्षा होला कि नहोला भन्ने अन्योलमा परेको बताउँछिन्। पेसी चढ्छ हेर्दा हेर्दै, अब फेरि नेक्स्टमा जान्छ, फेरि हेर्दा हेर्दै, त्यसले गर्दाखेरि समय लम्किन्छ पनि, प्लस अब हामीलाई पनि थाहा हुँदैन होइन कहिले हुन्छ इक्जाम, के हुन्छ कस्तो हुन्छ भनेर। त यसलाई चाहिँ राम्रोसँग निहालेर चाहिँ एकदमै सुनिश्चित गर्नुपर्छ भन्ने मेरो धारणा। लामो समयदेखि परीक्षा नहुँदा परीक्षार्थीहरू निराश छन्। राजधानीको महँगाईसँगै अनिश्चित परीक्षाले उनीहरू चिन्तित हुने गरेका छन्। झरना जस्तै अन्योलमा परेका छन् माधव शर्मा पनि। यिनी पनि अधिकृतको लागि लोकसेवाको तयारी गरिरहेका छन्। लोकसेवाको जे जति तयारी माधवले गरेका छन् त्यही अनुसारको परीक्षा तालिका नआउँदा माधव पनि निराश देखिन्छन्। छिटै टुङ्गो लगाएपछि हामीलाई पनि सजिलो हुन्थ्यो, हजारौं विद्यार्थीहरूलाई सजिलो हुन्थ्यो नि त। हुन त सर्वोच्चले लोकसेवा परीक्षाको विषयमा अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेश जारीपछि लोकसेवाको परीक्षा मिति तय गर्न आयोगलाई बाटो खुलेको छ। सर्वोच्चले लोकसेवाको परीक्षा गर्न केही समय अघि अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यस विषयमा चैत्र 1 गते सुनुवाई गर्दैछ। विज्ञापनमा चित्त नबुझेको भन्दै सर्वोच्चमा मुद्दा दायर भएको थियो। अदालती झमेला भएपछि परीक्षा गर्न नसकेको आयोगका अधिकारीहरू बताउँछन्। रिट निवेदनहरू अदालतमा परेर अन्तरिम आदेश जारी भई केही परीक्षाहरू रोकिएको अवस्था छ। केही रिट निवेदनहरू अदालतबाट फैसला भइसकेर खुल्ने अवस्थामा पनि छन्। लोकसेवा विज्ञापनमा चित्त नबुझेकाहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्चमा पटक पटक गरी 51 मुद्दा दायर भएका थिए। त्यो सँगै कोरोनाको बहानामा पनि परीक्षा प्रभावित भएको थियो। यद्यपि आयोगले सर्वोच्चको सुनुवाईलाई पर्खिरहेको छ। विवादित विज्ञापनकै कारण सयौं विद्यार्थीहरू अन्योलमा देखिन्छन्। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमसीसी परियोजनाको टेन्डरका लागि तयार रहन निर्माण व्यवसायलाई प्रधानमन्त्रीको आह्वान। ठेक्का लिएर काम नगर्ने परिपाटी अन्त्य गर्नुपर्ने भनाई। मुलुकमा सबै काम सेटिङमा भइरहेको एमाले अध्यक्ष ओलीको दाबी। सर्वोच्चमा गोरु ब्याएर सत्ता गठबन्धन जन्मिएको टिप्पणी। स्थानीय निर्वाचनको तयारी बारे आयोगले गरायो दलहरूलाई जानकारी। आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने साना दलको माग। पालन गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। बहुराष्ट्रिय कम्पनी कोका कोला विरुद्ध उच्च अदालतमा कर छलीको मुद्दा दायर। 7 अर्ब 43 करोड 63 लाख जरिवाना असुल गर्न माग। खाने तेलको बजार मूल्य 15% बढ्यो। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि सरकारी निकाय रमिते। सरकारको कमजोर नियमनको कमजोरको फाइदा चाहिँ के त व्यवसायले उठाएको अवस्था छ। र त्रिभुवन आर्मी झापा गोल्ड कपको फाइनलमा प्रवेश। 7 दोबाटो युथ क्लब 4-1 ले पराजय। अब बाँकी खबरें। उपराष्ट्रपति नन्दबहादुर पुनले
शिक्षा र स्वास्थ्यको क्षेत्रमा धनी र गरिबका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताएका छन्। शुक्रबार 24औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आधार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले शिक्षा र स्वास्थ्यमा धनी र गरिबका बीचमा विभेद भएकाले अन्त्य गर्नुपर्ने बताएका हुन्। धनीका छोराछोरीले शिक्षा र स्वास्थ्यमा प्रशस्त अवसरहरू पाए पनि गरिबहरू भने अवसरबाट वञ्चित हुनु परेको उनको भनाइ छ। हुने खानेका छोराहरू ठुल्ठुला स्कुलमा, ठुल्ठुला स्वास्थ्य उपचारमा, विदेशमा र भनौँ न हुँदा खानेका छोरा छोरीहरू अथवा खाना आज के खाउँ भोलि के खाउँ भन्ने अवस्थाका छोराछोरीहरू भनौँ न त्यस्तो स्कुल राम्रो स्कुलहरू पढ्न नपाएर शिक्षाबाट पनि वञ्चित भएको अवस्था छ। उपचारमा पनि त्यस्तै छ र यो व्याप्त विभेदहरूको अन्त्य हुनुपर्छ भन्ने हाम्रो सबैको आवाज। उपराष्ट्रपति पुनले कुष्ठरोग प्रभावित सबै व्यक्तिहरूप्रति समान भाव व्यक्त गर्न र सहयोग गर्न पनि आग्रह गरे। कुष्ठरोगको निर्मूल र प्रभावकारी उपचारका लागि उनले सरकारको ध्यान आकर्षण समेत गराए। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युट्युबलाई सरकारले नियन्त्रण गर्न नखोजेको बताएका छन्। उनले थप व्यवस्थित गर्न प्रसारण नियमावली संशोधन गरिएको समेत बताए। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै कार्कीले युट्युबलाई नियमन गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई थप व्यवस्थित गर्न खोजिएको दावी गरे। संविधानले अभिव्यक्ति स्वतन्त्रताको जुन परिकल्पना गरेको छ त्यसलाई अझ व्यवस्थित गराउने उद्देश्यबाट नै हामीले युट्युबमा यी कुराहरू लागू गर्ने दिशामा सरकारले र सञ्चार मन्त्रालयले पाइला चालेको छ। सरकारले बन्सरे डाँडा ल्यान्डफिल साइडमा देखिएको समस्या समाधानका लागि र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। पत्रकार दुर्घटना बीमा निर्देशिका, वन्यजन्तु मैत्री, पूर्वाधार निर्माण निर्देशिका र औद्योगिक व्यवसाय नियमावली तथा सार्वजनिक खरिद 11औं संशोधन पनि स्वीकृत गर्ने निर्णय समेत सरकारले गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले सदैव जनताका लागि काम गर्ने बताएका छन्। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आलेले अग्रज नेताहरूले देखाएको बाटोमा आफू सदैव हिँड्ने र जनताका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे। आफूले गरेका कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिने पनि उनको भनाइ छ। आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिहुरिने गरी म काम गर्न चाहन्छु। कार्यक्रममा नेपाली साहित्यका माध्यमबाट जातीय विभेद तथा असमानताका विरुद्ध काम गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सर्वोच्च अदालतको पहिलो महिला वरिष्ठ न्यायाधीश अधिवक्ता सुशील सिंह स्मृति दिवस मनाइएको छ। असहाय र महिलालाई निशुल्क कानुनी परामर्श दिएर कानुनी क्षेत्रमा उल्लेख्य योगदान गरेकी सिंहलाई महिला कानुन व्यवसायीहरूको आदर्श व्यक्तिको रूपमा लिने गरिन्छ। सर्वोच्च अदालतको पहिलो महिला न्यायाधीश अधिवक्ता सुशीला सिंह सिलुको सम्झनामा स्मृति सभा गरिएको छ। असहाय सेवा केन्द्रको संस्थापक महासचिव समेत रहेकी सिंहको 2077 जेठ 9 मा निधन भएको थियो। विक्रम सम्वत 1996 फागुन 22 मा काठमाडौँको सोह्रखुट्टेमा जन्मिएकी सिंहले भारतको पटना विश्वविद्यालयबाट स्नातकोत्तर र नेपाल ल कलेजबाट BL गरेकी थिइन्। 2020 मा अधिवक्ता हुँदै 2033 मा पहिलो महिला वरिष्ठ अधिवक्ता बनेकी हुन्। आफ्नो कार्यकालमा निर्भीक र प्रष्ट धारणा राख्ने अधिवक्ताको छवि बनाएकी सिंह महिला र असहायको क्षेत्रमा उल्लेख्य काम गर्ने अधिवक्ताको रूपमा परिचित रहेकी छन्। उहाँको मुख्य योगदान भनेको नेपालमा असक्षम पक्षको लागि निशुल्क कानुनी सहयोग र कानुनको एउटा कानुनबाट महिलाहरूलाई ज्ञानबाट सशक्तिकरण गर्ने र त्यो सँगसँगै
कानुन व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्नमा उहाँले जुन योगदान दिनुभयो र परिणाम आज हामी यो हलमा देखिराखेको छौँ। असहायको लागि पनि र यता न्याय सम्पादनको लागि पनि उहाँको भूमिका चाहिँ एकदम सङ्घर्षशील तरिकाले निडर निष्पक्ष तरिकाले चाहिँ उहाँले आफूले आफ्नो कार्य सम्पादन गर्नुभएको अवस्था छ। महिलालाई पढाउन हुँदैन भन्ने समयमा जन्मेर पनि कानुन विषय पढेर पहिलो महिला अधिवक्ता बनेकी सिंहले असहाय सेवा केन्द्रको माध्यमबाट महिला सशक्तिकरणको क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गरेकी छन्। सर्वोच्चबाट भएका फैसलामा आफ्नो प्रष्ट धारणा राख्ने अधिवक्ताको रूपमा उनलाई लिने गरिन्छ। उहाँ नेक्स्ट हुनुभन्दा अगाडि निरन्तर यो कानुन व्यवसायमा लाग्नुभयो। त्यसकारणले गर्दाखेरि ऊ बेलामा एक दुईजना मात्रै कानुन व्यवसाय महिला रहनु भएको स्थितिबाट बीजारोपण गर्दै आज देशभरि कानुन व्यवसायहरूको अलि प्रतिस्पर्धा गर्ने क्षमता सहितको कानुन व्यवसायहरूको जुन सङ्ख्या उल्लेख्य सङ्ख्या रहेको स्थिति छ। उहाँको एउटा पद के छ त भन्दाखेरि होइन यसरी फैसलै नलेख्ने र उक्त रायमा म सहमत छु भनेर भनिसकेपछि त्यो योग्यताको सम्बन्धमा पनि न्याय दिने योग्यताको सम्बन्धमा पनि प्रश्न उठ्छ भन्ने उहाँको फाइन्डिङ छ। उनको सक्रियतामा असहाय र महिलालाई व्यावसायिक निशुल्क कानुनी परामर्श दिने काम समेत भएको थियो। आज पनि कानुनी क्षेत्रमा उनलाई आदर्शको रूपमा लिने महिला कानुन व्यवसायीहरू धेरै भेटिन्छन्। क्यामेरामा सुरेश रजकका साथमा अजय खत्री, काठमाडौँ। नेपाली चलचित्रका नायक राजेश हमालको एकल स्वरमा रहेको गीत गाउँले ठिटो सार्वजनिक भएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच नायक हमालको एकल स्वरमा रहेको गीत गाउँले ठिटोको गीत र भिडियो सार्वजनिक भएको हो। गीतको भिडियोमा नायक हमालको अभिनय पनि रहेको छ। गोविन्द भट्टको शब्द रचना तथा सन्तोष श्रेष्ठको सङ्गीत रहेको गीतमा अभिनेता हमाल गाउँले वेशभूषामा देखिएका छन्। कार्यक्रममा बोल्दै अभिनेता हमालले 3 महिनाको मेहनतपछि गीत तयार भएको बताए। गायकी त मैले खालि प्रयास मात्रै गरेको, एउटा नौलो फिल्डमा प्रयास गरेको। मेरो लागि त अब एकदमै कलाकारिता भनेको त मेरो प्यासन हो। त्यसमा चाहिँ मेरो प्यासनबाट म निर्देशित हुन्छु। भिडियोमा हमालको साथमा उत्तम केसी, गोविन्द भट्ट, एसके दाहाल लगायतको अभिनय रहेको छ। महोत्तरीको मटिहानी नगरपालिकामा फुसको छाना हटाउने र जस्तापाता वितरणमा अनियमितता भएको आरोप स्थानीयले लगाएका छन्। राहत बापतको रकमको केही स्थानीय तहका कर्मचारीहरूले नै लिने गरेको दाबी स्थानीयले गरेका हुन्। फुसको छाना हटाउने र जस्तापाताको छाना हाल्ने सरकारको नीति तथा कार्यक्रम अनुसार सूचीकरणमा परेका 169 लाभग्राहीबाट जनही पहिलो किस्ता बापत 30,000 रुपैयाँ पठाइएको मटिहानी नगरपालिकाका कर्मचारीले मटिहानी स्थित नेपाल बैंक लिमिटेडमा पुगेर गरिब विपन्नले आफ्नो पैसा निकाल्ने बित्तिकै सेवाग्राहीबाट 30,000 रुपैयाँ खोसेर उनीहरूलाई 18 थान कुपन दिएर पठाउने गरेका छन्। 30,000 के चेक देने रहे, 30,000 रुपया ले लेल के फिर वो अपना बैंक में डाल लेल के हम असले गाने लिए ओकरा चिन्ह नहीं पैसा तो दिल को कि नहीं दिल को पैसा नहीं दिलक फिर कॉल को जावे पुरदा लोग के जाओ घर 18 थान जस्ता पाताको 18,000 रुपैयाँ र बाँकी 12,000 रुपैयाँ नगर प्रमुख हरिप्रसाद मण्डलले कर्मचारी मार्फत असुल गरिएका रकम कमिसनको रूपमा लिने गरेको लाभग्राहीको आरोप छ। गरिब विपन्नका लागि आएको रकम खोज्नु अपराध हो, यसको निष्पक्ष छानबिन हुनुपर्ने स्थानीयको माग छ। लाभग्राहीबाट बैंकमा रकम खोसी गुणस्तरहीन कमसल जस्ता पाता 18,000 मा खरिद गरी जिल्ला आयुर्वेद कार्यालय जलेश्वरमा कार्यरत वैद्य नरेश कुमार महतो मार्फत वितरण गरिएको स्थानीयको दाबी छ। 30,000 रुपैया देलकै त एगोरा कहलकै ये पैसा जमा करा दू बैग में धरलकै आ हमरा सबके पर्ची देलकै कहलकै अहाँ के सामान बोलू जाय घर त हम सब चल एली अपन पर्ची लेके आ साथ में अल्बेस्टर गिरलै 18 गो देलकै। सूचीकरणमा परेका लाभग्राहीलाई ओझेलमा पारेर निकासा दिन विभिन्न बहानाबाजी गरिएको तर जस्ताको छाना हालिसकेका केही घरलाई रकम निकासा दिएको दाबी गरेका छन्।
फुसको छाना हटाऊ अभियानको सूचीकरणमा नपरेका घरलाई जस्ताको छाना हाल्नका लागि रकम दिएको छ। 9वटा वडा रहेको मटिहानी नगरपालिकाका मेयर मण्डलले 1, 2, 3, 4, 5 र 9 वडाका जनतालाई व्यवस्था तथा विभेद गरी आफ्नै गाउँका वडा नम्बर 6, 7 र 8 का पार्टीका कार्यकर्तालाई समेत जस्ता पाता वितरण गरेपछि विवाद समेत भएका थिए। सोको बारेमा छानबिन गरी वास्तविक लाभग्राहीलाई तत्काल जस्ता पाता उपलब्ध गराउन स्थानीयले ध्यान आकर्षण गराउँदा पनि केही सुनवाई नभएको स्थानीयको भनाइ छ। नगरले भने आरोपको खण्डन गरेको छ। से हम जे है से संबंधित निकाय से अपील करी छे एकटा जैसे नागरिक होबे के हैसियत से कि एकर जैसे वास्तविक छानबीन के लेल जैसे सरकार जैसे पर जैसे ध्यान पहुँचाबै। लाभग्राहीको सूचीमा हुँदै नभएका व्यक्तिको नाम समावेश भएको, बसाई सराई गरेर अन्यत्र गइसकेका व्यक्ति अर्काको घरको तस्बिर देखाउने गरिएको पनि पाइएको छ। सम्पन्न परिवार तथा पार्टीका कार्यकर्तालाई पनि कर्कट पाता वितरण गरिएको भन्दै सर्वत्र आलोचना भएको छ। कमलेश मण्डल, महोत्तरी। जनकपुर धाम क्षेत्रको प्रसिद्ध धार्मिक स्थल कञ्चन वनमा परिक्रमा डोला पुगेपछि सहभागीहरूले एक अर्कालाई रङ अबिर दलेर होली खेलेका छन्। परिक्रमा डोला कञ्चन वनमा पुगेपछि होली खेल्ने परम्परा रहेको छ। यो नृत्य वा गीत धनुषा र महोत्तरीको सीमामा रहेको कञ्चन वनमा होली महोत्सव देखिएको हो। वनमा वा जङ्गलमा होली पनि हुने गर्छन्। फेरि त्यो महोत्सव अवसरको सुन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। जनकपुर धाम क्षेत्रको प्रसिद्ध धार्मिक स्थल कञ्चनपुरमा परिक्रमा डोला पुगेपछि त्यहाँ सहभागी एक अर्कालाई रङ अबिर दलेर होली खेलेका छन्। कञ्चन वनको होलीमा जनकपुर धामका अधिकांश मठ मन्दिर, महन्त, सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रसँग आबद्ध व्यक्ति सहभागी हुने गर्दछन्। एकातिर रङ अबिर, अर्कोतर्फ होरैया गान, फेरि हजारौं सहभागिता हेर्न लायक हुने गर्दछ। होला 15 दिनसम्म घर छोडेर मान्छे फेरि भारत र नेपाल दुई देशको मान्छे तो श्रद्धालुहरू लाखौं मान्छे यो डोलासँग मिथिला बिहारी र किशोरीजीको डोलासँग 15 दिन घुमेर अन्त जनकपुरमा अन्तर्गृह परिक्रमा गरेर अन्त गर्छ। यहाँ खेलिएको होलीले केही दिनसम्म जङ्गल नै रङ्गीन हुने गर्दछ। कतिपय स्थानीयले परिक्रमा डोला पुगेपछि होली खेल्ने र होलीका दिन भने प्रसाद मात्रै खाने गर्दछन्। जुन ऋषि मुनिले यो 15 दिन परिक्रमाको गरेर यही कञ्चन वनमा यो होली उत्सव भगवान राम र से माता सीता र चारो दुल्हा दुल्हिन मिलेर यहाँ होली मनाएको छ भने यो इतिहासमा पूर्ण पाइरहेको छन्। जनकपुर धामको हनुमान नगरबाट परिक्रमा डोला सहित निस्केको डोला नेपाल र भारतका विभिन्न क्षेत्र परिक्रमा गरेर होलीको दिन जनकपुर पुग्ने गर्दछ। यसले धार्मिक पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव छाड्ने गरेको छ। तर यहाँ सरकारले जुन ध्यान दिनुपर्ने कुराहरू हो त्यो ध्यान दिइराखेको छैन। त्यो मलाई लाग्छ यो ध्यान दिएपछि यो भविष्यमा टुरिज्मको एउटा हुइचो भनौँ न हुइचोको रूप लिन सकिन्छ। धार्मिक मान्यता अनुसार त्रेता युगमा भगवान राम जानकी चारै भाइ र चारै बहिनी सँगै कञ्चन वनमा होली खेलेका थिए। त्यसैको सम्झनामा कञ्चनपुरमा होली खेलाइने परम्परा रहेको छ। यहाँ चाहिँ मेला मात्रै होइन रङ अबिर खेल्ने पनि परम्परा रहेको छ। धनुषा महोत्तरीको मात्रै नभई नेपाल भारतका विभिन्न ठाउँका व्यक्तिहरू परिक्रमामा सहभागी भएका छन् र यो नै यसको आकर्षण रहेको छ भने रङ अबिर खेलाएर यो कञ्चन वनको उत्सवलाई विशेष आकार दिएको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। जल पर्यटन भित्रको एक साहसिक खेल हो र्याफ्टिङ। खेल पर्यटनको एक आयाम र्याफ्टिङलाई अब राष्ट्रिय खेलमा समावेश गरिने भएको छ। पर्यटनको एक प्रोडक्टको रूपमा राखिँदै आएको र्याफ्टिङलाई सरकारले अब खेलसँग जोड्ने भएको छ। र्याफ्टिङ लगायत अन्य जलाशययुक्त खेललाई राष्ट्रिय खेलको रूपमा विकास गरिने भएको छ। सरकारले काठमाडौँबाट नजिकै रहेको त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन भइरहेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले बताए। हाम्रो देशको कन्डिसनमा खास गरी प्राकृतिक रूपले सांस्कृतिक रूपले सम्पन्न हुनुको कारणले
हामीले स्पोर्ट्सलाई पर्यटनसँग टुरिज्मसँग जोड्नुपर्छ। यो असाध्यै महत्त्वपूर्ण छ। त्यसमा पनि प्राकृतिक इको टुरिज्मको हिसाबले हेर्दाखेरि यसलाई इको टुरिज्मलाई स्पोर्ट्स टुरिज्ममा बदल्दाखेरि र्याफ्टिङ अर्थात् जलसयुक्त गेमहरू महत्त्वपूर्ण गेमहरू हुन् भन्ने मलाई लाग्दछ। त्यस्तै पर्यटन व्यवसायी मेघ आलेले त्रिशुली नदीमा कोरोना महामारी पछिको पहिलो 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप भएको बताए। उनले त्रिशुली नदीबाट र्याफ्टिङ मात्रै नभएर रिभर पर्यटनको सुरुवात भएको बताए। अहिले त्रिशुली नदीमा रिभर पर्यटनका लागि अर्बौं लगानी भए पनि र्याफ्टिङका लागि महत्त्वपूर्ण स्थानमा विद्युतको लागि ड्याम बनाउने योजनाले समस्या आएको पर्यटन व्यवसायी आलेले बताए। यो नदीको सबैभन्दा मोस्ट पपुलर सेक्सन हैन, जुन चाहिँ यो के अरे फिस्लिङदेखि अलिकति मुनि त्यहाँ ड्याम बनाउँदैछन्। त्यहाँ चाहिँ सुपर त्रिशुली भन्ने एउटा हाइड्रो पावर कम्पनी जुन चाहिँ ब्लू एनर्जीको चाहिँ प्रोजेक्ट रहेछ, त्यो बनाउँदैछ है। त्यो बनाउने बित्तिकै मोस्ट पपुलर सेक्सन सबैभन्दा विख्यात नै सिद्धिन्छ। विगत 10 वर्षको अन्तरालमा त्रिशुली नदी फरक भएको छ। अहिले नदी भन्न सकिने अवस्था छैन। सफा पानी हुनुपर्ने हो, तर अहिले धमिलो ढल बगेको देखिन्छ। पहिला खोलामा माछा देखिन्थ्यो। खोला बिग्रिँदै जानुमा खोलाको गिट्टी बालुवा निकाल्नु नै हो। खोलाको संरक्षण कसैले गरेको छैन। नदीमा यस्तै भइरह्यो भने आगामी दिनमा र्याफ्टिङ कसरी गर्ने भन्ने चुनौती थपिने खेलाडी हरि आले बताउँछन्। अब कन्स्ट्रक्सनको बिजनेस यो त्यो, अब यो गभर्नमेन्ट यहाँको लोकलदेखि लिएर माथि अर्कै के छ। हामीले यहाँ कति ट्राई गऱ्यौँ, यहाँ ट्र्याक्टर आउने के आउँछ क्या बाल्ला उठाउनलाई। हामी चाहिँ यहीँको लोकल भएको नाताले चाहिँ हामीले कति खेच्छौँ, खेद्दा पनि पत्ता लाग्दैन। हामी नआला त कसले खेच्दैन। यो अवस्था हुनुको मेन रिजन चाहिँ त्यही हो। त्रिशुली नदी लगायतमा र्याफ्टिङको प्रवर्धन गर्न सके नदी संरक्षण मात्र होइन, पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। पर्यटन क्षेत्रको विकास हुन सकेमा स्थानीय तहमा रोजगारीसँगै राष्ट्रिय अर्थतन्त्रमा राम्रो योगदान पुर्याउन सकिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमसीसी परियोजनाको टेन्डरका लागि तयार रहन निर्माण व्यवसायलाई प्रधानमन्त्रीको आह्वान। ठेक्का लिएर काम नगर्ने परिपाटी अन्त्य मुलुकमा सबै काम सेटिङमा भइरहेको एमाले अध्यक्ष ओलीको दाबी। सर्वोच्चमा गोरु ब्याएर सत्ता गठबन्धन जन्मिएको टिप्पणी। स्थानीय निर्वाचनको तयारी बारे आयोगले गरायो दलहरूलाई जानकारी। आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनु पर्ने सारा दलको माग। पालन गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। बहुराष्ट्रिय कम्पनी कोकाकोला विरुद्ध उच्च अदालतमा कर छलीको मुद्दा दायर। 7 अर्ब 43 करोड 63 लाख जरिवाना असुल गर्न माग। खाने तेलको बजार मूल्य 15% बढ्यो। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि सरकारी निकाय रमिते। सरकारको कमजोरको फाइदा चाहिँ के त व्यवसायले उठाएको अवस्था छ। र त्रिभुवन आर्मी झापा गोल्ड कपको फाइनलमा प्रवेश। 7 बाटो युथ क्लब 4-1 ले पराजय। अब पालो खास खबरको। नेपालमा थप 77 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर 5607 जनाको पीसीआर परीक्षण गर्दा 62 र 2374 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु हुँदा 189 संक्रमित कोरोना मुक्त भएका छन्। ताप्लेजुङको सदरमुकाम फुङलिन बजारमा आगलागी हुँदा 67 वर्षीय चुलीमाया लिम्बूको जलेर मृत्यु भएको छ। आगलागी हुँदा घरभित्रै रहेकी लिम्बूको जलेर मृत्यु भएको हो। घाइते अवस्थामा रहेकी लिम्बूलाई अस्पताल पुर्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीमा परेर मृतक लिम्बूकी 16 वर्षीय नातिनी रेबिना लिम्बू घाइते भएकी छिन्।
बलात्कार आरोपमा थुनामा रहेका अभिनेता पल शाहका म्यानेजरलाई प्रहरीले पक्राउ गरेको छ। पल शाहको आर्थिक कारोबार लगायत व्यवस्थापनको जिम्मेवारी लिएका कृष्ण प्रसाद जोशीलाई पक्राउ गरिएको तनहुँ प्रहरीले जनाएको छ। नाबालिग जबरजस्तीकरणी गरेको मुद्दा अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले जोशीलाई तनहुँबाट पक्राउ गरेको हो। साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरान अल साउद नेपाल भ्रमणमा आउनु भएका छन्। यही फागुन 30 गते साउदीका परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्ने भएका हुन्। उनी जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर गर्न नेपाल आउन लागेका हुन्। सरकारले साउदी विदेश मन्त्रीसँग द्वैपक्षीय वार्ता गर्न परराष्ट्र मन्त्री नारायण खड्काको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी पारित हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। गृहमन्त्री खाँडले एमसीसी कुनै सैनिक राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास र साझेदारीको लागि भएको दावी समेत गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति गण्डकी, बागमती र प्रदेश 1 को उच्च हिमालको भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।